नमस्ते, म भीम। जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू एकपटक आँखा चिम्म गरिदिनुहोस् र आफूलाई हराएको अनुभूति गर्नुहोस् र सुन्नुहोस्। हामी विभिन्न हाम्रो समाजमा उदाहरण सुन्छौँ नि, यसको छोरा त यो हजारमा एक छ, यसको व्यवसाय त सयमा एक छ, यो त संसारको सबभन्दा यस्तो व्यक्ति होइन, अरूभन्दा फरक। यदि त्यसो सुन्दै हुनुहुन्छ भने तपाईँलाई विश्वास लाग्छ होला, ए साँच्चै हो भनेर। तर एउटा कुरा दुर्भ सत्य के हो भने, तपाईँ या म या अरू कुनै, जो तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ या म या अरू कुनै हजारमा एक हुनै सक्दैन, एकमा एकै हुनसक्छ। हजारमा एक तुलना कसैसँग गर्ने होइन, किनकि एक हजारसँग तुलना हुन सक्दैन। एक भनेको एकै नै हुन्छ। तपाईँ एक बोल्नुहोस्, तपाईँ आफ्नो ग्रोथ चाहनुहुन्छ, तपाईँ आफूले अरूभन्दा फरक देख्न चाहनुहुन्छ भने आफ्नो भ्यालु बढाउनुहोस्, आफ्नो मूल्य बढाउनुहोस्। आफ्नो मूल्य बजारमा यति छ भन्ने भन्नु भन्ने खोजेको होइन मैले। तपाईँ आफू यति सिक्नुहोस्, यति लर्न गर्नुहोस्, यति दुःख कष्ट जे जे हुन्छ सबै हुनुहोस्, तर एउटा कुरा कहीँ नसुन्नुहोस्, त्यो के हो, सिकाइ। यदि हामीले बिगारिरहेको समय, बर्बाद पारिरहेको समय फेरि कसैले आउँछ भन्छ भने भरम पर्दैछौँ। यस्तो समय आउँदा यस्तो गर्दैछौँ भन्छ भने भरम पर्दैछौँ। त्यस्तो समय कहिले आउँदैन जो तपाईँ सोच्नु हुनुहुन्छ। हामी सामान्य हाम्रो हेबिटले हाम्रो लाइफस्टाइल भनेको हुन्छ, आज त मात्रै हो, मैले आज कसरी साथीले फोन, मैले आज मात्रै हो, अलिकति पढ्न भुले, मैले आज मात्रै हो, त्यो आजै आजैले भोलि निर्माण हुन्छ भन्ने कुरा हामी भुलिसकेका हुन्छौँ। त्यसैले मैले तपाईँले अरू सबैले, मैले अघिदेखि भने मैले तपाईँले अरू सबैले, यदि समयलाई बर्बाद पार्दैछौँ हामी अहिले भने समयले पनि हामीलाई यसरी बर्बाद पार्नेछ, त्योभन्दा पछि हामीसँग समय नै हुनेछ। यो सृष्टिमा जब हामी जन्मियौँ नि, हामीसँग प्रत्येकसँग अद्भुत क्षमता छ, त्यो क्षमता समयसँग जोडिएको छ। यदि इनर्जी थिएन भने सृष्टिमा, हामीले बचाउने इनर्जी थिएन भने हामी पनि बच्दैनथ्यौँ। त्यसैले आफ्नो दिमागलाई, आफू भित्रको शक्तिलाई ऊर्जा पैदा गर्ने पनि त्यो व्यक्तिसँग अधिकार छ जसले यो भौतिक शरीरलाई बगिरहेको छ। त्यसैले मेरो अनुरोध के हो भने, प्रत्येक सेकेन्डको जिन्दगीमा मात्रै होइन, सबै कुरामा महत्त्व छ। आफ्नो एउटा समयलाई पनि खेर पटक्कै नजान्ने, यदि अरूको बारेमा सोच्दैछु भने कृपया सकारात्मक सोच्ने। यदि हामीले त्यसो गर्न सक्यौँ भने आई होप यु आर वन अफ द बेस्ट पर्सन इन योर लाइफ। तपाईँ अरूको जिन्दगीको राम्रो व्यक्ति बन्नुहोस् म भन्दिनँ, तर आफ्नो जिन्दगीको राम्रो व्यक्ति बन्नुहोस्। शुभकामना, थ्याङ्क यू।